त्रिशला र रोहितको बिहेले सबै छक्क। सुरक्षा पनि के कम गर्दैछिन् बिहे। आकाश र उपासनाको यो कस्तो दोस्ती। सबस्ता एन्टरटेनमेन्ट। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ सबस्ता इन्टरटेनमेन्ट, म सरिता आर्यको साथमा। चलचित्र चर्चा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी तपाईँलाई नेपाली सिने जगत, कला, गीत र सङ्गीतमा आबद्ध रहे त्यसबारे चर्चा परिचर्चा गर्दै विभिन्न कलाकारहरूको सफल असफल कामको विश्लेषण गर्नेछौँ। कार्यक्रम अन्त्यसम्म हेरी के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। सुरु गरौँ आजको विशेष रिपोर्ट। यो वर्ष सेलिब्रिटी म्यारिड सिजन भनिरहँदा खासै फरक नपर्ला। अभिनेत्री वर्षा शिवाकोटी, अभिनेता सलोन बस्नेत, गायक स्वप्न सुमन, अभिनेता समयम पुरी, अभिनेत्री आसमा डिसीको बिहेसँगै डाक्टर त्रिशला गुरुङले पनि लगनगाँठो कसेकी छिन्। गायिका डाक्टर त्रिशला गुरुङ प्रेमी रोहित साक्येसँग विवाह बन्धनमा बाँधिएकी छिन्। उनी नेपाली गीत सङ्गीत क्षेत्रकी निकै लोकप्रिय गायिका हुन् भने रोहित नेपाली गीत सङ्गीतका चर्चित सङ्गीतकार हुन्। उनीहरूले सँगै सहकार्य बढ्दै गर्दा दर्शकले गाई गुई प्रेमको चर्चा गरिरहँदा त्रिशलाले आफूहरू दुई बीच त्यस्तो केही नरहेको प्रश्न पारेकी थिइन्। खैर जे होस्, उनीहरूलाई वैवाहिक जीवनको शुभकामना। अब पालो सुरक्षा पन्तको बिहे भोज खाने। अभिनेत्री सुरक्षा पन्त र अभिनेता मानव सुवेदीले आफ्नो केही वर्षदेखिको प्रेमलाई विवाह बन्धनमा बाँध्ने निधो गरेका छन्। यही आउँदो फागुन 25 गते परिवार र आफन्तजनको उपस्थितिमा चितवन विवाह गर्दैछन्। अझै पनि चलचित्रबाट सुरक्षाले आफ्नो अभिनयको करियर सुरु गरेकी थिइन्। सुस्केरा, के घर के डेरा, गोपी, प्रेमगञ्ज र आमा उनी अभिनीत चलचित्र हुन्, जहाँ आमा चलचित्रबाट बेस्ट एक्टर लिडिङ रोलमा राष्ट्रिय फिल्म अवार्ड 2076 सम्मानित भएकी थिइन्। त्यस्तै अन्तराल चलचित्रबाट मानवले आफ्नो अभिनय थालनी गरेका थिए भने नेपथ्य र चिनी कम रङ कडा उनी अभिनीत चलचित्र हुन्। हालको समय उनी सर्ट मुभिज निर्देशनमा आफूलाई व्यस्त बनाइरहेका छन्। झन्डै 6 वर्षदेखिको सुरक्षा र मानव प्रेम सम्बन्धमा रहेका थिए। अब लागौँ नेफ्टा अवार्ड घोषणा समारोहको माहौल चिहाउनतर्फ। नेफ्टा अवार्डको घोषणा समारोहमा सेलिब्रिटीको बाक्लो उपस्थिति रह्यो। साम्राज्ञी शाह, पूजा शर्मा, उपासना सिंह ठकुरी, आकाश श्रेष्ठ, पुष्प खड्का, सुशील श्रेष्ठ, शिल्पा मास्के लगायत थुप्रै कलाकारहरू समारोहमा उपस्थित रहे। कलाकारको फेसन स्टेटमेन्ट समेत चर्चामा रह्यो। अभिनेत्री उपासनाको पहिरनले गर्मी बढेको महसुस गरायो। उपासना रातो रङको स्लिभलेस कुर्थामा उपस्थित भएकी थिइन्। कार्यक्रममा उनको मित्रता आकाशसँग देखियो। उनी आकाशसँगैको कुर्सीमा बसेर उनीसँगै गफगाफमा व्यस्त देखिन्थिन्। उनी आकाशसँग कुराकानीमै रमाएको देखियो। उपासना पछिल्लो समयकी व्यस्त अभिनेत्री हुन्। कबड्डी 3 पछि उनको हिट चलचित्र 2 नम्बरी हालै रिलिज भएको थियो। उनी केही चलचित्रमा आबद्ध भइसकेकी छन्। साम्राज्ञी र अभिनेत्री तथा मोडेल शुभेच्छा खड्का पनि कार्यक्रमभर सँगै बसे। साम्राज्ञी ब्लेजर कोट र शुभेच्छा सेतो कुर्थामा स्टाइलिस देखिएका थिए। कार्यक्रममा पुगेकी अभिनेत्री पूजा शर्मा पनि विन्टर पहिरनमा आकर्षक देखिएकी थिइन्। आजको लागि चलचित्र चर्चा कार्यक्रम यति नै। अन्य यस्तै रमाइलो कार्यक्रमका लागि हामीसँग जोडिँदै जानुहोला। त्रिशला र रोहितको बिहेले सबै छक्क। सुरक्षा पनि के कम गर्दैछिन् बिहे। आकाश र उपासनाको यो कस्तो दोस्ती। सबस्ता एन्टरटेनमेन्ट। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ सबस्ता इन्टरटेनमेन्ट, म सरिता आर्यको साथमा। चलचित्र चर्चा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी तपाईँलाई नेपाली सिने जगत, कला, गीत र सङ्गीतमा आबद्ध रहे त्यसबारे चर्चा परिचर्चा गर्दै विभिन्न कलाकारहरूको सफल असफल कामको विश्लेषण गर्नेछौँ। कार्यक्रम अन्त्यसम्म हेरी के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। सुरु गरौँ आजको विशेष रिपोर्ट। यो वर्ष सेलिब्रिटी म्यारिड सिजन भनिरहँदा खासै फरक नपर्ला। अभिनेत्री वर्षा शिवाकोटी, अभिनेता सलोन बस्नेत, गायक स्वप्न सुमन, अभिनेता समयम पुरी, अभिनेत्री आसमा डिसीको बिहेसँगै डाक्टर त्रिशला गुरुङले पनि लगनगाँठो कसेकी छिन्। गायिका डाक्टर त्रिशला गुरुङ प्रेमी रोहित साक्येसँग विवाह बन्धनमा बाँधिएकी छिन्। उनी नेपाली गीत सङ्गीत क्षेत्रकी निकै लोकप्रिय गायिका हुन् भने रोहित नेपाली गीत सङ्गीतका चर्चित सङ्गीतकार हुन्।
उनीहरूले सँगै सहकार्य बढ्दै गर्दा दर्शकले गाईगुई प्रेमको चर्चा गरिरहँदा त्रिशलाले आफूहरू दुईबीच त्यस्तो केही नरहेको प्रश्न पारेकी थिइन्। खैर जे होस्, उनीहरूलाई वैवाहिक जीवनको शुभकामना। अब पालो सुरक्षा पन्तको बिहे भोज खाने। अभिनेत्री सुरक्षा पन्त र अभिनेता मानव सुवेदीले आफ्नो केही वर्षदेखिको प्रेमलाई विवाह बन्धनमा बाँध्ने निधो गरेका छन्। यही आउँदो फागुन 25 गते परिवार र आफन्तजनको उपस्थितिमा चितवन विवाह गर्दैछन्। अझै पनि चलचित्रबाट सुरक्षाले आफ्नो अभिनयको करियर सुरु गरेकी थिइन्। सुस्केरा, के घर के डेरा, गोपी, प्रेमगञ्ज र आमा उनी अभिनीत चलचित्र हुन्, जहाँ आमा चलचित्रबाट बेस्ट एक्टर लिडिङ रोलमा राष्ट्रिय फिल्म अवार्ड 2076 सम्मानित भएकी थिइन्। त्यस्तै अन्तराल चलचित्रबाट मानवले आफ्नो अभिनय थालनी गरेका थिए भने नेपथ्य र चिनिकम रङकडा उनी अभिनीत चलचित्र हुन्। हालको समय उनी सर्ट मुभिज निर्देशनमा आफूलाई व्यस्त बनाइरहेका छन्। झन्डै 6 वर्षदेखिको सुरक्षा र मानव प्रेम सम्बन्धमा रहेका थिए। अब लागौँ नेफ्टा अवार्ड घोषणा समारोहको माहौल चिहाउनतर्फ। नेफ्टा अवार्डको घोषणा समारोहमा सेलिब्रेटीको बाक्लो उपस्थिति रह्यो। साम्राज्ञी शाह, पूजा शर्मा, उपासना सिंह ठकुरी, आकाश श्रेष्ठ, पुष्प खड्का, सुशील श्रेष्ठ, शिल्पा मास्के लगायत थुप्रै कलाकारहरू समारोहमा उपस्थित रहे। कलाकारको फेसन स्टेटमेन्ट समेत चर्चामा रह्यो। अभिनेत्री उपासनाको पहिरनले गर्मी बढेको महसुस गरायो। उपासना रातो रङको स्लिभलेस कुर्थामा उपस्थित भएकी थिइन्। कार्यक्रममा उनको मित्रता आकाशसँग देखियो। उनी आकाशसँगैको कुर्सीमा बसेर उनीसँगै गफगाफमा व्यस्त देखिन्थिन्। उनी आकाशसँग कुराकानीमै रमाएको देखियो। उपासना पछिल्लो समयकी व्यस्त अभिनेत्री हुन्। कबड्डी 3 पछि उनको हिट चलचित्र 2 नम्बरी हालै रिलिज भएको थियो। उनी केही चलचित्रमा आबद्ध भइसकेकी छन्। साम्राज्ञी र अभिनेत्री तथा मोडेल शुभेच्छा खड्का पनि कार्यक्रमभर सँगै बसे। साम्राज्ञी ब्लेजर कोट र शुभेच्छा सेतो कुर्थामा स्टाइलिस देखिएका थिए। कार्यक्रममा पुगेकी अभिनेत्री पूजा शर्मा पनि विन्टर पहिरनमा आकर्षक देखिएकी थिइन्। आजको लागि चलचित्र चर्चा कार्यक्रम यति नै। अन्य यस्तै रमाइलो कार्यक्रमका लागि हामीसँग जोडिँदै जानुहोला। अवार्ड सेरेमोनी चाहिँ हामी युएस डालसमा गर्दैछौँ। टेक्सासमा लगभग नेपाली कम्युनिटी 1 लाख नेपाली बस्नुहुन्छ। त्यसको मेन सिटी ग्रान्ड फेरीमा गर्दैछौँ हामीले। श्री सुमन कार्की र एकजना ब्रेन्चाइल्डको रूपमा नेपाली प्रदर्शनको दुनियाँमा आएपछि पछिल्लो समय उहाँ अमेरिकामा हुनुहुन्छ, अहिले चलचित्र बनाउनुहुन्छ। रमेश एम के पौडेल,